धन्यवाद। नमस्कार सबैजनालाई। सबभन्दा पहिला नेपाल मधेस फाउन्डेसनका प्रिय तुलानारायणजीले के पहिला माटी चौतारीको यो विमर्श श्रृङ्खलामा बोलाउन त भनेर भन्नुभएको थियो र हामीले चाहिँ भुइँयाको बात भन्ने विषयमा बोलौँ भनेर सहमति गरेका थियौँ। त्यही अनुसार आज यहाँहरू समक्ष भर्चुअल संवादका लागि उपस्थित भएका छौँ। तर यो भुइँयाको बात गरिराख्दा मेरो दिमागमा के थियो भने यतिखेर म चाहिँ सीमान्त सहर वीरगञ्जबाट बोलिराखेको छु। गत वर्षको लकडाउनको बेला म गाउँमा थिएँ, सर्लाहीको बलरा, त्यो पनि सीमासँग जोडिएको गाउँ हो। त्यहाँ करिब करिब म 4.5 महिना बसेको थिएँ। यस वर्ष चाहिँ म वीरगञ्जमा छु र सबै कुराहरू विभिन्न माध्यमहरूबाट चाहिँ बाहिर सकिरहेका छैनन्। जो ओझलमा परेका छन् वा ओझलमा पारिएका छन् ती सवालहरू, किनभने हामी अहिले कोरोना सङ्कटबाट गुजिराखेका छौँ, त्यो कुराहरूलाई बाहिर ल्याउँ। यतिखेर राजनीति पनि तातिएको अवस्था छ। त्यसकारणले राजनीतिक पक्षहरूले धेरै कुराहरूलाई छोपेको पनि छन्। त्यसैले भुइँयाको बात गरिराख्दा निश्चित रूपमा सबै पक्षहरूमा, सबै सरकार र जीवनका प्रत्येक आयामहरूभित्र राजनीति हुन्छ र राजनीति जहाँ छ त्यहाँ समाज हुन्छ। त्यसैले यो हामी अहिले वीरगञ्जबाट बसिराख्दा भुइँयाको बातभित्र यो कुराहरू आफै समाहित हुँदै जान्छन्। त्यस अर्थमा नेपाल मधेस फाउन्डेसनका प्रिय तुलानारायणजी र मार्टिन चौतारी प्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु र म कृतज्ञ छु, म धन्य छु कि मैले आफ्नो कुराहरू एउटा कसैको बिहाफमा बोल्न सकिरहेको छु। किनभने हामी त वाहक हौँ, म पत्रकार हुँ र पत्रकारले आफ्ना कुरा भन्दा पनि आफूले जुन पक्ष, जुन समाज, जुन समुदायसँग जोडिएका हुन्छन् तिनका सरकारहरूलाई प्रतिध्वनित गर्न खोज्छन्। त्यो अर्थमा म त अहिले वाहक हुँ। त्यसमा केही मेरा आफ्ना निजी बुझाइ होलान्, केही सामुदायिक सत्य होलान्, यस क्षेत्रका चाहिँ केही सामाजिक आर्थिक यथार्थ होला। केही पहिला बिहारसँग जोडिएका राजनीतिका बारेमा, सामाजिक पक्षका बारेमा यही मार्टिन चौतारीमा बोल्ने कुरा भएको थियो। तर तत्कालीन समयमा म अस्वस्थ भएँ र म त्यसमा सहभागी हुन सकेन। तर यो अवसरबाट म वञ्चित भएको थिएँ। पुनः मलाई आज बोल्ने अवसर जुन पाइएको छ र फेरि मार्टिन चौतारीप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। मेरो आवाज प्रष्ट छ? हजुर, प्रष्ट छ। म आफ्नो कुराहरू अब अगाडि बढाउँछु। यतिखेर हामी कोरोना सङ्क्रमणको कहर भोगिराखेका छौँ। यो दोस्रो लहर बताइएको छ र प्रत्येक दिन हामी चाहिँ सामाजिक सञ्जालहरू बिहान खोल्दै कहीँ न कहीँ मृत्युको सङ्ख्याहरू थपिँदै गएको हामी पाउँछौँ। कोही न कोही चिनिएका परिचितहरू चाहिँ असमयमा गुज्रिएका पाउँछौँ। मेरा त खास गरी म सीमा क्षेत्रमा बस्छु। भारततिर पनि, भारतको खास गरी उत्तर प्रदेश, उत्तराखण्ड, बिहार, पश्चिम बङ्गाल र सिक्किम जो सीमासँग जोडिएको हो र नेपालको प्रत्यक्ष सरोकार हो र म मान्छु नेपालको लागि भारतको यो बहुसङ्ख्यक बसोबास भएको क्षेत्र हो। त्यहाँ मेरा सामाजिक जीवनका, सार्वजनिक जीवनका विभिन्न मान्छेहरूसँग मेरो सामाजिक सम्बन्धहरू छन्, तीहरू बुझिराखेका छन्। यस्तो सुन्नु परिरहेछन्। तर यो यसपटकको सामाजिक कसैका सूचनाहरू मिडियामा आउँछन्, कोही चाहिँ विद्या चाहिँ सामाजिक सञ्जालमा आउँछन्। सामाजिक सञ्जालमा पनि कोही वडा अध्यक्षले स्तरको मान्छे, कोही सामाजिक सङ्गठनका मान्छे पुग्दाखेरि वा ऊ सङ्क्रमित हुँदाखेरि उसको स्वास्थ्यको कामना गर्ने सूचना आउँछन्। तर धेरै मान्छे छन् जो अज्ञात छन्, जो त्यसै चाहिँ उनका पीडाहरू, उनका दुखेसोहरू त्यसै चेपिएका छन्, ओझलमा परेका छन्। कुनै पनि मृत्युका सूचना चाहिँ कसैका लागि पनि दुःखद हुन्छ। यो अहिले चाहिँ दुःखले भरिएको समय हो र मृत्युको सुन्नु आफैमा दुःखद सूचना हो। तर असमयमा हुने मृत्युले चाहिँ मान्छेलाई उदास बनाउँछ। हामीले तिनलाई सम्झने गर्छौँ जसले चाहिँ यो सोसाइटीको लागि, यो समाजका लागि केही योगदान गरेका छन्। तिनीप्रति हाम्रो श्रद्धा हुन आउँछन् र हामी उनका प्रति श्रद्धाञ्जली अर्पित गर्छौँ। कोही चाहिँ आफ्ना प्रिय चाहिँ विद्या चाहिँ तिनलाई हामी विदा गरिराखेका हुन्छौँ। कसैका यादहरू, कसैका स्मृतिहरू, कसैका सम्झना चाहिँ हाम्रो हृदयभित्र बसिराखेको हुन्छ। तिनलाई हामी चाहिँ आफ्नो मानसपटलमा चाहिँ जिउँदा राख्छौँ। तिनका बारेमा कहिले विभिन्न माध्यमबाट बोलेर वा लेखेर हामी चाहिँ आफ्नो उनीप्रतिका स्मरणाञ्जली प्रकट गरिराखेका हुन्छौँ। तर कोही असमयमा किन गइराखेका छन् वा जो समयमै जो बिते तिनका बारेमा हजारौँ मान्छे गइराखेका छन्। हाम्रो समाजभित्र हामीले थाहा पाइराखेका छौँ, सङ्क्रमित हुँदै गइराखेका छन्।
ती सबैप्रति जो सङ्क्रमित हुँदैछन् उनका सुस्वास्थ्यको कामना गर्छौँ। जो बिते यो कोरोना कहरका समयमा विभिन्न कारणले चाहिँ तिनीप्रति श्रद्धाञ्जली र स्मरण गर्न चाहन्छौँ। यो चाहिँ प्रत्येक मृत्यु दुःखद हो र हामी चाहिँ त्यसलाई त्यसको परिवृत्त कति फराकिलो छ त्यो फरक छ। तर अहिले यो मृत्यु जुन भइराखेको छ त्यो आफैमा एउटा आँकडा र तथ्याङ्क एउटा सगत सङ्ख्याको रूपमा विकसित हुँदै गएको छ। अब यति मान्छे मरे, त्यो क्रिकेटको खेलमा कति विकेट गिरे भने जस्तै माने हाम्रो यो संवेदना हराउँदै गएको छ। तर यो सूचनाहरू पनि बढी सहर केन्द्रित छन्, गाउँका सूचनाहरू हराउँदै गएको अवस्था छ। त्यसर्थ अहिले मैले चाहिँ जुन कुराहरू गरिराखेको छु, अब यहाँहरू मैले कुनै बढी प्राज्ञिक विषयहरू राख्न खोजिरहेको छैन। तर पछिल्ला लकडाउनदेखि यो लकडाउनको अहिले अवधि म वीरगञ्जमा छु, यहाँ पनि लकडाउन छ, कोरोनाको सङ्कटमा छु। दुई यो महाव्याधिको लहर सालहरू भित्रमै हामी गुजिरहेका छौँ। गत वर्ष यो चाहिँ कोरोना सङ्क्रमण आउनुभन्दा पहिला चैत महिना थियो, त्यतिखेर चाहिँ गाउँमै थिएँ। मान्छेहरू हाम्रोतिर फागु सकेर चैती गाउन सुरु गर्छन्। गाउँ देहातमा चाहिँ चैती गाउँदाखेरिको पङ्क्ति हो, आइले चैत उत्पत्तिया हो रामा। चैत महिनालाई चाहिँ एकदम उत्पात गराउने, किनभने आँधी हुरी आउँछन्, कहिले गर्मी आउँछन् भन्ने हो। तर गत वर्ष पनि मौसम फेरिएको थियो, बदलिएको थियो। यसपटक पनि वैशाख महिनाको अब अन्ततिर छौँ। तर वैशाखको जुन पारम्परिक चरित्र हो वैशाख महिनाको, त्यो चरित्र, त्यो स्वभाव यो महिनामा रहन गएनन्। त्यो किनभने मौसम फेरिँदै गएको हामीले अनुभव गरिरहेका छौँ। बिहान चिसो लाग्छन्, कहिले कुहिरो आउँछन्, कहिले वर्षा हुन्छ, त्यो किसिमको गर्मी उष्णता छैनन्। तर जुन किसिमका प्रश्नहरू हाम्रो माझ उपस्थित भएका छन्, ती प्रश्नहरूको तापले, ती प्रश्नहरूको रापले हामी चाहिँ उन्मुक्त हुन सक्दैनन्। मलाई लाग्छ काठमाडौँको राजनीति आफ्नै ठाउँमा गएको छ। जो प्रतिनिधि सभाभित्र जुन विमर्शहरू भए, त्यो विमर्शहरूमा भएका मान्छेका कुराहरू कतिको आए त भन्ने पनि छ। गत वर्ष यहाँहरू अहिले पनि मेरो गाउँ जो मैले भने सर्लाहीको बलरा हो, बलराबाट आज पनि कुरा भइराखेको थियो टेलिफोनिक संवादमा। गत वर्षको अनुभव त मसँगै छँदैछ कि गाउँका मान्छेहरू चाहिँ यो जुन बाहिर काम गर्न गएका छन्, खास गरी चाहिँ नजिकको पन्जाब जान्छन्, हरियाणा जान्छन्। अहिले हामी भारततिरका समाचारहरू दिल्लीमा त्यत्रो सुनिरहेका छौँ, बनारस, लखनऊ, पटना वा सीमावर्ती सहरहरूमा पनि त्यतिकै घोराम मचेको छ। अब जोसँग चाहिँ कोही संवादका साधनहरू छैनन्, उनले त्यहाँका साहुलाई फोन गर्छन् अनि तिनले भन्छन् कि भैया लोग सुरक्षित है भनेर भन्छन्। अब त्यो कोरोना सङ्क्रमण बाँचिरहेका आफन्तहरूको चाहिँ अनुहार एउटा कोलाजको रूपमा त्रसित आउँछन्। अनि त्यहाँका साहुले जुन भन्छन् कि नै भैया लोग सुरक्षित है भनेपछि त्यो सबुर राख्न, धैर्य राख्न चाहिँ मान्छे चाहिँ बाध्य छन्। अनि गत वर्ष पनि मान्छे चाहिँ कोरोना फागु सकेर कोरोनाको चर्चा हुन थालेको थियो, त्यतिखेर पनि मान्छे बाहिर जान्थे, बाहिर गए। कोरोना सङ्क्रमणको बेला फर्केर आए, फेरि बाहिर गए, यसपटक पनि गएका छन्। अनि मान्छेहरू भन्छन् बाहिर जाँदैन भन्ने खान्छ कि। त्यसैले जो अहिले फँसेका छन्, जिनका आफन्तहरू नेपालकै विभिन्न हिस्सामा छन् वा भारततिर छन् वा त्यसो रूपमा छन्, दिनदिनका खबर र सूचनाहरूबाट चाहिँ उनीहरू त्रसित छन् र उनी एउटा भएको मनोविज्ञानबाट बुझिरहेका छन् र उनका लागि सूचना सहज रूपमा प्राप्त भइराखेको छैन। वास्तवमा उनका आफन्तहरूको अवस्था कस्तो छ चाहिँ, किनभने जतिखेर उनीहरू गए वा जतिखेर फर्किराखेका छन्, तिनका लागि आइसोलेसनको पनि अर्थ छैन। भिडभाड भरेर कोचिएको गाडीमा जान्छन् अनि भिडभाड भरिएको गाडीबाट फर्किन्छन् उनीहरू चाहिँ। जुन क्षेत्रमा हामी छौँ त्यो भनौँ कि बलरा, मेरो सर्लाहीको बलरा हो, त्यो चाहिँ छेउको बागमती नदी हो, त्यहाँ बकिएर असाध्य उर्वर भएको ठाउँहरू हो। हामी जहाँ प्रदेश नम्बर 2 छौँ, म छु अहिले प्रदेश नम्बर 2 को पश्चिमी भागमा वीरगञ्जमा छु। यो प्रदेश चाहिँ असाध्य उर्वर क्षेत्र थियो। तर चाहिँ यहाँका चाहिँ उब्जनी घट्दै गएर मान्छेहरू चाहिँ भारततिर मात्र होइन, नेपालकै विभिन्न ठाउँहरूमा मात्र होइन, खाडी मुलुकतिर पनि कमाउन जानेहरू कम छैन। अर्थात् कि कोरोनाले हस्तक्षेप गर्दै गएको सामाजिक आर्थिक बदलावको क्रममा यो भयमुक्त समाजको अवधारणा प्रासङ्गिकता र अर्थ निश्चय नै महत्त्वपूर्ण छ। अहिले समाज त्रसित छन्, भयाक्रान्त छन्
र नजिकको मृत्युसँग मान्छे लड्दै गइरहेको छ। यस्तोमा चाहिँ पारिवारिक र सामुदायिक स्वास्थ्यका बारेमा थोर बहुत बुझ्न थालेपछि चाहिँ कोरोना कोलाहलमा काम गर्न जानु त छँदैछ। बजारको असरले समेत पनि यिनै वर्गहरू जो चाहिँ वितहका छन्, भोलिवर्गका छन्, उनीहरू नै चेपुवामा परेका छन् र जो अनौपचारिक स्थानीय अर्थतन्त्रमा हिजो पनि यिनै वर्गकाहरूको साझेदारी र सरोकार थियो, जो तर त्यो अहिले सङ्कुचित हुन थालेका छन्। प्रारम्भमा चाहिँ यो यस क्षेत्रका समाजमा चाहिँ आफ्नो थालो छोडेर जाने लाई राम्रो मानिँदैन थियो। त्यसलाई डिह हो, थालोलाई डिह भनिन्थ्यो। डिहसँग जोडिएका जुन जीविकाका आधारहरू थिए, जुन स्थान विशेषको पहिचानको रूपमा विकसित भइसकेको थियो, त्यसले एउटा आर्थिक सामाजिक संरचना निर्माण गरेको थियो। तिनीसँग नै जोडिएर मान्छे चाहिँ बस्न चाहन्थे। अनि चाहिँ त्यस्ता लोक गीतहरू जीवनमा छन्, लोक भाकाहरूमा त्यो अभिव्यक्त भएका छन् कि कसरी आफ्नै दुःख सुख गरेर आफ्नै माटोमा चाहिँ हुर्किने, आफ्नै माटोमा बाँच्ने, सङ्घर्ष गर्ने कुरा थियो। तर यसरी चाहिँ परम्परादेखि आएका यो जुन थियो त्यो चाहिँ सहज रूपमा त्यसबाट मान्छे चाहिँ बाहिर आएन। त्यो लामो सङ्घर्ष बिग्यो, किनभने आफ्नै थाकथलोमा अवसरहरू, आर्जनका अवसरहरू, सम्मानका अवसरहरू, गरिमाका अवसरहरू खुम्चिँदै गए वा समाप्त हुँदै गए अनि मान्छेहरू बाहिर गए। त्यसैले यो कोरोना कालमा गत वर्ष होस् या यस वर्ष पनि कोरोना सङ्कटका कारण जुन घर फिर्तीको आतुरता व्यापक छ वा थियो, त्यो त्यसमा सबभन्दा तल्लो तहका दबिएका ती अदृश्य मान्छेहरू चाहिँ अहिले अचानक सबैको नजरमा आएका छन्। गत वर्ष पनि वा यस वर्ष पनि, किनभने जो अदृश्य मान्छेहरू हजारौँको सङ्ख्यामा घर फिर्ती भएको छ, डिहमा फर्किएका छन्, यो सँगै उनको पीडा, उनको सङ्घर्ष, उनको गरिमा र सुरक्षाका कुराहरू अहिले उठ्न थालेको छ। त्यस अर्थमा कोरोना सङ्कटको यो उज्यालो पाटो पनि हो। घर फिर्ती आफैमा चाहिँ अर्को सङ्कटको पदचाप हो, किनभने गत वर्ष पनि मान्छे घर फिर्ती भए। त्यतिखेर घर फिर्तेपछि अब फेरि उनी आफ्नै थाकथलोमा कसरी इन्गेज हुने, कसरी बाँच्ने भन्ने कुरा थियो र त्यसका लागि चाहिँ हामी कहाँ निर्वाचित बहुतहको सरकार थियो। तर बहुतहको सरकारले चाहिँ जसरी काम गर्नुपर्ने थियो त्यो अनुसारको काम गर्न सकेनन्। त्यही कारण थियो कि फेरि उनीहरू चाहिँ मृत्युका सङ्कटलाई छल्दै फेरि आफ्नो नेपालभित्रकै विभिन्न भूगोलमा वा बाहिर जाने बाध्य भए। एउटा पुरानो यतातिर गाइने गीत छ, हिन्दी गीत कि मैंने ख्वाबों में बरसों तराशा जिसे तुम वही संगमरमर की तस्वीर हो। यो संहिताका लागि यत्रो सङ्घर्ष गरेको, लामो समयसम्म आहुति दिएको, बलिदान दिएको र सपना सजाएको थियो कि हामी प्रादेशिक संरचनामा गएपछि यस क्षेत्रका जनताका स्थानीय सरकारहरू बढी मजबुतीका साथ, प्रखरताका साथ अगाडि आउँछन्। त्यसैले मैले ख्वाबों में बरसों तराशा जिसे तुम वही संगमरमर की तस्वीर हो। तर यो संगमरमरको तस्विर साँच्चीकै संगमरमरकै तस्विर जस्तो भए, अमुक भए, मौन भए, यसमा मुखरता बोली देखिएनन्, किनभने यो त हाम्रै बीचको सरकार थियो नि त। मलाई लाग्छन् यस्तै परिस्थितिहरूमा कुनै कालखण्डमा यस दक्षिण एसियाका एउटा प्रसिद्ध हिन्दी कवि गोरख पाण्डे चाहिँ यो जुन घर फिर्ती भइराखेको थियो त्यो घर फिर्तीहरूका चाहिँ बारेमा एउटा कविता लेखेका थिए, प्रसिद्ध कविता स्वर्ग से विदाई। त्यो कविता चाहिँ असङ्गठित क्षेत्रका मजदुरहरूको त्यो दुनियाँको कविता हो जसमा ऊ कुनै अपरिचित थाकथलोबाट आउँछ र सहरी क्षेत्रलाई आफ्नो सिप र श्रमले जीवन दिन्छ र एक दिन त्यस्तो आउँछ जब उसको उपयोगिता समाप्त हुन्छ। त्यतिखेर ऊ अर्थात् असङ्गठित मजदुर फेरि कुनै अध्यारोको चक्करमा फर्किन बाध्य हुन्छ। हाम्रै नेपालको पनि भूगोलबाट होस् वा खास गरी भारततिरबाट चाहिँ, किनभने तेस्रो मुलुकबाट आउँदाखेरि हवाईजहाजबाट फर्किथे, तिनको चाहिँ विमानस्थलमा तिनको निगरानी हुन्थ्यो, स्वास्थ्य परीक्षण हुन्थ्यो, जाँच हुन्थ्यो। भारतबाट आउनेहरूको त ठुलो कोलाहल भयो। त्यसैले यो जुन मार्च पास भयो नेपालभित्र चाहिँ त्यो चाहिँ नेपालभित्रकै अर्को नेपालको मुहार देखायो, जो भुइँ मान्छेहरूको अनुहार थियो, जो भुइँ मान्छेहरूको सग्लो तस्विर थियो। त्यसैले यो जुन पलायन भयो, भुइँ मान्छेहरूको कुरा गरिराख्दाखेरि यो पुराना चाहिँ यो मान्छेहरू रोजगारीका लागि, आजीविकाका लागि, गरिमाका लागि पलायन हुने परिदृश्य हामी समक्ष एउटा जिउँदो सत्यका रूपमा छ, इतिहासको एउटा अमिट अध्यायको रूपमा आइसकेको छ। त्यसलाई चाहिँ राज्यले अभिभावकता दिएको। यहाँ चाहिँ
त्यसैले यो जानु र फर्किनु आफैमा चाहिँ केवल एउटा विकृतार्थक शब्द होइन। मैले सुरुमै भने कि देही प्रतिको मोहले गर्दा सुरुमा जानु राम्रो मान्दैन, तर कालान्तरमा जानु चाहिँ एउटा सपना लिएर जानु, एउटा चाहिँ सङ्घर्षका लागि जानु, एउटा गरिमाको लागि जानु, एउटा स्थायित्वको लागि जानु र एउटा चाहिँ आकर्षणको विषय हुँदै गयो। तर यो जुन मान्छे फर्किए त्यतिखेर वा अहिले फर्किए, त्यो फर्किनु आफैमा चाहिँ कालान्तरमा विगतमा त्यो फर्किँदा दसैँमा, छठमा, होलीमा वा रमजानका बेला फर्किनु जस्तो यो फर्किनु होइन। यो फर्किनु फेरि चाहिँ चरम निराशा लिएर फर्कियो, चरम असहायको अवस्थामा फर्कियो। मान्छे अब आफ्नो आत्मीय थाथलोमा फर्किनु खोज्छन्, तर उसले पछिल्लो वर्ष हेरेको छ कि जुन ठाउँमा ऊ फर्किएको थियो त्यहाँ उसले कुनै आश्रय पाउन सकेन। अनि बाध्य भएर म त हेरेँ, हाम्रै गाउँमा हेरेँ चाहिँ र विभिन्न ठाउँहरूबाट मैले सूचनाहरू पाइराखेका हुन्थेँ कसरी मान्छे सीमामा छल्दै सीमा पार गर्थे र पारिपट्टि चाहिँ टिपरमा, ट्रकमा कोचिएर जान्थे। कोरोना सङ्कटको त्यत्रो भयावहताका बिचमा जतिखेर वीरगञ्ज हटस्पट बनिरहेको थियो, मान्छेहरू बाहिर गइरहेको। तर त्यसैले यसबाट फेरि फर्केर मान्छे आयो। यस्तो राम्रो के भइदियो भने भारतमा त हजारमा लकडाउन गरिएन, त्यसैले हामी चाहिँ त्यत्रो ठुलो लङ मार्चको समाचार पढेनौँ होइन। तर चाहिँ मान्छेहरू चाहिँ फर्किए, ट्रेनमा फर्किए, बसमा फर्किए, विभिन्न माध्यमहरूबाट मान्छे फर्किए र फर्केर गाउँ आए। त्यसैले यसपटक फर्किनु चाहिँ एउटा अनिश्चितताको उसमा फर्किनु थियो। मान्छे गत वर्ष फर्किँदा चाहिँ सुरुमा मान्छे चाहिँ भन्थे लोक गीतहरू गाउँदै चाहिँ शेरभर सतुवा बरस दिन खैबो सैयाके जाइन देबो विदेशमा। यो मलाई लाग्छ यो जुन लोक भाका थियो वा लोक भाका परम्परादेखि थियो, तर फेरि यो बिउजेर आएको थियो। त्यो चाहिँ मान्छेको मनमा के थियो भने हामी मितवै जीवन बाँचौँला, यहीँ चाहिँ सङ्घर्ष गरौँला चाहिँ, तर चाहिँ बाहिर जाँदैनौँ भन्ने थियो। तर परिस्थितिले मान्छे फेरि बाहिर गए। किन गयो भने उसले हेऱ्यो कि गाउँमा राहत कसले पाउँछन्। राहत पाउनेहरूको तीनटा चरित्र छन्, तीनटा वर्ग छन्। एउटा मुजोर हो जो स्थानीय सरकारबाट थाहा राख्छ, सूचना पहुँच छ, उसले चाहिँ राहतमा पार पाए। अर्को चाहिँ मतलबी छन् जो चाहिँ राजनीतिक जमातका खास मान्छेहरू हुन्, उनलाई चाहिँ त्यहीँका स्थानीय कुनै आँखाले उनलाई सोच बुझाएका हुन्छन्। अर्को महकुमा छन् जो चाहिँ सामाजिक आर्थिक संरचनाका वर्चस्वशाली जमात छन्, तिनले चाहिँ राहतहरूमा सुविधाहरूमा पाउँदैछन्। अहिले चाहिँ राहत वितरणका कुराहरू थोरै भइरहेछन्, तर चाहिँ यो स्वास्थ्य उपचारका सेवाहरूमा, स्वास्थ्य सेवाहरूमा एम्बुलेन्स पाउने, अक्सिजन पाउने चाहिँ वा औषधिहरू पाउने कुराहरूमा चाहिँ अस्पतालमा बेड पाउने कुराहरूमा चाहिँ फेरि चाहिँ यही मोजोर मतलबी र मतलबा तीनटा वर्ग चरित्र चाहिँ हामी प्रष्ट रूपमा हेरेका पाउँछौँ। किनभने जो फर्किएका छन् उनले राहतको बारेमा गत वर्ष जो भोगे यसपटक पनि त्यस्तै नियति उनीहरू पाउँदैछन्। को बाहिर जान्छ वा हामी हेर्दाखेरि ब्याजमा त जुन मिटर ब्याज लागेको छ वा गाउँका साहुसँग ब्याज लिएका छन् वा ब्याङ्कबाट ब्याज लिएका छन्, त्यसमा त लकअप लागु छैन नि त, त्यसमा लकडाउन त छैन नि। अनि घर नफर्कोस् भए पनि मर्ने, फर्केपछि पनि झन् मर्ने अवस्था आइपरेको अवस्था हो। हामीले अहिले सार्वजनिक विमर्शमा हामी भनिराखेका छौँ वा सुन्छौँ कि कोरोनाले कुनै धर्म, जाति, उमेर, देश अछुतो छैन, तर यो आफैमा चाहिँ सापेक्षिक सत्य होइनन्। त्योभन्दा वर्गभेद कठोर र खडा रूपमा हामी चाहिँ भोग्न बाध्य छौँ। जो मान्छे चाहिँ बाहिर काम गर्न गए वा नेपालकै विभिन्न सहरहरूमा सहरसँगको सपना फस्किँदै गयो। मान्छे चाहिँ अब कहाँ जाए, के कहाँ गरी भनेर मान्छेहरू भनिरहेको छ। बाहिर को जान्छन्? जसले खेती किसानीमा अवसर पाए, जो चाहिँ उचित ज्याला गाउँमा पाउन सक्ने अवस्था छैन, जसले साहुको ऋण तिर्न खोज्नेहरू चाहिँ जान चाहिरहेछ। गाउँमा काम गर्न हच्किने उच्च जातकाहरू पनि जान्छ, वा सिपले स्थानीय बजारमा खपत हुन सक्छ, वा पारम्परिक पेसाले नथेक्ने भएपछि मान्छे चाहिँ बाहिर जान्छ। यसरी जो गएका थिए ऊ फर्केर भत्ता आउँदा गाउँका लागि तयारी अवस्थामा थिएन। त्यसै गरी अर्को पाटो हो खेतीका कुराहरू चाहिँ। खेती चाहिँ आफैमा एउटा चक्र हो। खेती चाहिँ वर्क फ्रम होम हुँदैन, खेतीका लागि त्यहीँ जानुपर्छ। र हामीले अहिले चाहिँ गहुँ, सर्स्यो, मटर, मुङ, मसुर, राहर, चना, प्याज, मकै, चैत, यो सबैको हामीले चैतमा गर्छौँ। अब वैशाखको
अब फेरि अर्को बालीहरूको पनि तयारी छन्। अहिले एउटा सङ्क्रमणको पनि अवस्था छन्, केही बालीहरू खेतमा छन्, केही बालीहरू लगाउने स्थिति छन्। अब यो लकडाउनको र कोरोनाको नाज चाहिँ यो खेतीलाई सबभन्दा बढी असर पाएको छ। गत वर्ष पनि त्यो पार्यो, यसपटक झन् बढी पार्ने अवस्था देखिएका छन्। जो उत्पादन हाम्रो कहाँ आइसकेको छ ती उत्पादनहरू चाहिँ त्यसलाई सुरक्षित बजार गर्न सकिरहेको अवस्था छैन। बिचमा बिचौलियाहरूले चाहिँ त्यसलाई लाभ लिइरहने अवस्था छ। त्यसैले यो खेती एउटा एउटा फसल एउटा बाली चाहिँ समाप्त हुनुले अर्को बालीलाई असर पाइरहेको, किनभने एउटाको लगानीले अर्को लगानीसँग जोडिएको हुन्छ। यो चेन भत्किराखेको छन्। तर जुन प्रकारले स्थानीय सरकार वा प्रादेशिक सरकारले यस विषयमा सोच्नुपर्ने वा सङ्घीय सरकारका नीति निर्णयमा आउनुपर्ने त्यो आउन सकिरहेको छैनन्। वा केही कुराहरू आउन परे पनि ऊपर ऊपर पी जाते हैं जो पीने वाले हैं, कहते ऐसे ही जीते हैं जो जीने वाले हैं। जे जति अलिकति गत वर्षको एलार्मिङले जुन आयो पनि त्यो माथि माथि नै आयो, तल आउँदा थोपा थोपा त आउँदा तलसम्म त भुइँ मान्छेसम्म त त्यो पुगिसकिरहेको छैन। यो ठुलो एउटा करप्सन अब यो आफैमा यो सङ्कट चाहिँ एउटा क्राइसिस चाहिँ एउटा अवसरको रूपमा आइएको छ भन्ने भुइँ मान्छेहरूलाई लाग्छ। किनभने हामी कहाँ ऋण पनि कसले पाउँछ त, जससँग आफ्नो केही घरेडी छ, केही जग्गा छ, वा उसँग गहना धितो राख्ने स्थिति छन्, वा उसँग यति घरमा आफू शाखा सन्तान छन् कि उसले चाहिँ आफूलाई चाहिँ हामी चाहिँ काम गरेर तिमीलाई सघाउन सक्छौँ भन्ने लाग्छन्। वा जोसँग केही छैनन् उसले त ऋण पनि गाउँमा साउको पाउने अवस्था छैन। सरकारी जुन ब्याङ्कहरू वा निजी ब्याङ्कहरू हो, यिनले त्यसरी साना चाहिँ जोसँग श्रम छ, जोसँग सिप छ, तिनलाई चाहिँ इन्गेज गर्ने हामी कहाँ त अहिले त्यो त्यति प्रभावकारिता त लिनै सकेको छ। त्यो अवधारणाको फराकिलोपन हुन सकेकै छैन। त्यसैले यहाँ ठुलो वञ्चितको अवस्था छ। त्यसैले त्यो वञ्चितहरूको आवाज बाहिर आउन सकेको छैन। खेतीमा पनि तिनवटा वर्ग छ, जो चाहिँ आफै खेती गर्दैन, उसँग जग्गा छ, हुन्डा गराउँछन्, बटिया गराउँछन्, अधियामा गराउँछन्। दोस्रो चाहिँ आफूसँग अलिकति खेत पनि छन्, अर्काको जग्गा पनि छन्, आफ्नै खेतमा काम गर्छन्। तेस्रो ऊ जो भूमिहीन हो, जोसँग चाहिँ आफ्नो घरेडी पनि छैन, वा घरेडी छ भने पनि कुनै छ भने उसको आफू खेतीपाती गर्ने जग्गा छैनन्। तिनीहरूका जो भूमिहीन छन्, जो सबभन्दा बढी मार्कामा परेका छन् र खेतीका तिनटै चक्र खास गरी यो क्षेत्रमा भन्दाखेरि तराईका पुरै खेती प्रणाली नै समाप्त हुने क्षेत्र। खेतीको कुरा किन गरिराख्नु पर्यो भने खेतीले नै हामीलाई बढी फराकिलो तरिकाले मान्छेलाई इन्गेज गर्न सक्थे, बचाउन सक्थे, त्यो आधारहरू सम्पर्क अवस्थामा छन्। त्यसै गरी चाहिँ जो मान्छे चाहिँ अहिले गाउँघरका खास गरी भारतमा फसेको छ, भारतमा कोरोना त्यत्रो त्रासदी देखिएको छ, त्यो सरहद बाहिर पनि बस्नेहरू हाम्रा जुन नेपाली नागरिकता प्राप्त छन्, ऊ पनि त्यत्तिकै सम्मानित नागरिक हो। त्यसका बारेमा चाहिँ खोज खबर कसले लिने? त्यहाँका सङ्गठनहरू, नेपालीहरूका जुन सङ्गठनहरू छन्, त्यो सङ्गठनहरूका नेपालका प्राय राजनीतिक दलहरूका भ्रातृ सङ्गठनहरू छन्, यहाँका नेताहरू त्यहाँ पुगिराखेका छन्। तर अहिले चाहिँ जो आम मजदुरहरू त्यहाँ पुगेका छन्, तिनीहरूलाई भारतीय दूतावास पनि त्यहाँ छ भन्ने पनि उनीहरूलाई भ्यू छैनन्। र भारतीय दूतावासका सीमितताहरूका कारणले चाहिँ उपस्थिति एउटा त महावाणिज्य दूतावास कोलकातामा छ पश्चिम बङ्गालको, वा त दिल्लीमा छ, उत्तर भारतलाई जोड्ने कुनै छँदै छैन। त्यस अर्थमा पनि उनका समस्या र समस्याहरू बाहिरतिर आउन यी नेपालीहरूको या हाम्रा नागरिकहरूको आउन सकिरहेका छैनन्। उनीहरू प्रश्न गर्दैछन् कि सरहद बाहिर बस्ने नेपाली नागरिकता प्राप्त नागरिकहरू के नेपाली नागरिक होइनन् भनेर चाहिँ यस्तो अवस्था छन्। त्यसैले यो अर्को यो जुन लकडाउनको अहिलेको यो अवस्था हो, त्यो लकडाउन पनि चारैतिर एकनासको छैन। सहरतिर अलिकति नियन्त्रण बढी छ, बढी निगरानी बढी छ, तर गाउँ देहातमा त्यो छैन। त्यसै गरी सहर र गाउँ हामी जब भन्छौँ, त्यो सहर र गाउँ आफैमा एउटा चाहिँ पृथक सामाजिक आर्थिक संरचना पनि हो। किनभने सहरले असीम भोगवादी प्रवृत्तिका कारण चाहिँ प्रकृतिको दोहन गर्छ, माटो पानी हावाको क्षति पुर्याउँछन्। गाउँ चाहिँ प्रकृतिको नजिक भनेर, तर अहिले जुन विकासको मोडल भयो त्यसले चाहिँ गाउँलाई चाहिँ जुन सहरले अतिक्रमित गर्दै गएको छ, वा त्यसलाई भनौँ सहरले बलात्कृत गर्दै गइरहेको छ। नेपालको सन्दर्भमा चाहिँ हामीले जसरी संहितामा जान्ने कुरा गर्छौँ, नेपाललाई को त्यो विमर्शमा गाउँलाई अब कुन रूपमा राख्ने, गाउँकाले जोडिएका केही राम्रा पक्षहरू पनि छन्, गाउँमा केही असमानताहरू पनि छन्, गाउँमा थिचोमिचो पनि छन्, गाउँमा शोषणका आधारहरू पनि छन्।
ती भनिराख्दा गाउँका केही राम्रा कुराहरू पनि थिए वा छन्, तिनलाई अझ कसरी जोगाउन सकिन्छ, किनभने नेपाल भन्दैखेरि चाहिँ ठुलो हिस्सा चाहिँ अझ पनि गाउँमै बसेका छन्, देहातमै बसेका छन्। तिनीसँग जोडिएका हाम्रो नेपालको आफ्नै किसिमको सामाजिक आर्थिक संरचना कसरी निर्माण गर्न सकिन्छ त्यस विषयमा चाहिँ हाम्रो विमर्शै भएन। हामीले त पालिका बनाउने र सम्पूर्ण नेपाललाई सहरीकरण गर्ने सोचमा हामी गयौँ। त राजनीतिक शक्तिको निक्षेपण त भयो, तर विकासका संरचनाहरू, विकासका निर्माणहरूका बारेमा वा ठुलो वञ्चित समूहमा रहेकाहरूलाई कसरी इन्गेज गर्ने र यहाँ नेपालको जुन प्राकृतिक संसाधन, यहाँको सामर्थ्य हो, सबलता हो, त्यसलाई कसरी यहाँका जीविका जनतासँग जोड्ने, लोकसँग जोड्ने, त्यो काम हाम्रो विमर्शमा त्यति आउन सकेनन् र आज देखिएको दृष्टि त्यो पनि हो। त्यसै गरी गैर कृषि क्षेत्रमा जो संलग्न छन् तिनलाई चाहिँ कसरी जोगाउने र तिनका परेका अप्ठ्याराहरूका बारेमा हामी कसरी हामीले चाहिँ कर माफीका कुरा गर्छौँ, छुट दिने कुराहरू गर्छौँ र त्यो ठुल्ठुला उद्यमी र व्यवसायीहरूको गर्छन्, तर सामान्य भूइँका मान्छेहरूले लिएका ऋणहरू जो बढी निजी क्षेत्रसँग छन्, सरकारी क्षेत्रसँग छन्, तिनले कसरी पाउने, त्यसका बारेमा हाम्रो ध्यान पुग्न सकिरहेको अवस्था छैन। सर्भाइभल प्याकेजहरू कहाँ पुगिराखेको छ, त्यसैले यो ग्रामीण जुन अर्थव्यवस्था हो, त्यो ग्रामीण अर्थव्यवस्था अहिले सहरी गलपासोमा फस्दै गएको छ। यो ग्रामीण अर्थतन्त्र जसरी सहरी गलपासोबाट जति उन्मुक्त हुन खोजिरहेको छ, त्यत्तिकै त्यो गलपासो चाहिँ कसिँदै गएको छ र गाउँ चाहिँ एउटा केवल फगत बजारको रूपमा विकसित भएको छ। यो त्रासदी जहाँ एकातिर लामो समयदेखि नेपाली समाजमा भित्दै गएको थियो, अहिले कोरोनामा झन् बढी उदाङ्गियो। गत वर्ष यो कुराहरू अलिकति हाइसम्मित भए, तर हामी 1 वर्ष हाम्रो लागि बित्थाइमै बित्यो, हामीले केही गर्न सकेनौँ। त्यसैले यो पटक जुन किसिमको त्रासदी आएको छ, झन् बढी समस्याहरू हामीलाई पारेका छन्। त्यसैले मृत्युको सङ्ख्या मात्र होइन, हाम्रा आशाहरू, हाम्रा अपेक्षाहरू, आकाङ्क्षाहरू समाप्त हुँदै गएको अवस्था पनि छ। एउटा नेपालमा अहिले चाहिँ कसरी नेपाल आफैमा विभाजित हुँदै गएको अवस्था छ। एउटा नेपाल चाहिँ कोरोना कालमा आफ्नो थाप्थलो फर्किँदैछ, अझै नेपालमा अर्को चाहिँ नेपालमा काम गुमाएर कसैको आश्रयमा चाहिँ बाँचिरहेका छन्, कुनै सामाजिक संस्थाहरूले पाउने काम गरिरहेका छन्। त्यो त सहर विशेषमा भइरहेको छ, तर गाउँ देहातमा कतै अलिकति आफन्तहरू, छरछिमेकहरूले अलिकति सहज ढङ्गले गरिरहेका छन्, तर कुनै सङ्गठित रूपमा सबै ठाउँमा पुग्न सकिरहेको छैन। केही यस्तो पनि छन् कि यही सङ्कटका बेला पनि आफ्ना श्रम र सिपहरू फेरि प्रयोग गर्न थालेका छन्, आफूलाई जीवन पनि खोजिराखेका छन्। त सबभन्दा बढी त के भने जोग्ने कसरी, बाँच्ने कसरी, त्यो महत्त्वपूर्ण समस्या लिएर आएको छ। त्यो सहरमा पनि छ, त्यो सहरका पनि सहरी गरिबहरूका लागि पनि हो, गाउँका लागि त झन् बढी हुने भइ नै हाल्यो। नेपालमा एउटा अर्को पनि नेपाल छ जो यतिखेर आफ्नो नेपालका लागि सबभन्दा दुखान्त देखिएको छ। नेपाल त्यो नेपाल छ कि सत्ता टिकाउन अनेकौँ गोटी चाल्दैछन्, सत्ता परिविरोधका निमित्त चाहिँ संरक्षणका बिउ चाहिँ छर्दै गइरहेका छन्। यो नेपाल हाम्रो लागि अहिलेको हुँदै गएको नेपाल एउटा अर्को नेपालहरू चाहिँ यो जब मान्छे हुनुको गरिमा चाहिँ मान्छे पलायन हुन थाल्छन्, त्यो चाहिँ केवल आर्थिक कारण मात्र हुँदैनन्, त्यसका लागि सामाजिक संरचनाहरू पनि हुन्छ। त्यसैले जब मान्छे अहिले कोरोनामा गाउँका फर्कियाहरू भिक्टिमाइज भइरहेछ भने उसले अस्पतालमा उसले स्वास्थ्य सेवाहरू पाउनुमा पनि त्यो सामाजिक संरचनाहरूमा पछाडि परेकाहरू पनि अहिले अपिलमा रहेकाहरू फेरि मार्कामा पर्ने अवस्था छ। अर्को हामीले गत वर्षकै डिस्कोर्स आएको थियो, मान्छे भन्दा मेसिन प्राथमिक कि मान्छे र प्रकृति बीच चाहिँ शत्रुभाव को जुन एउटा नेरेटिभ विगतमा चल्यो, भाष चल्यो, चाहिँ यो आफैमा एउटा हिंसा हो। यसले चाहिँ प्रतिहिंसालाई जन्म दिन्छ र यसबाट उब्जिएको अर्थव्यवस्थाले आखिर अधिनायक नै जन्माउँछन्। गत वर्ष एउटा कोर्स करेक्सनको अवस्था थियो, तर हामीले चाहिँ त्यो कोर्स करेक्सन गर्न सकेन। अर्को देखियो, गत वर्ष देखियो, तर यसपटक त्यसमा त्यति साह्रो देखिएको छैन। रोगलाई चाहिँ दैवीय इच्छाको प्रकोप त्यही समाजले मान्दछ जहाँ दैव इच्छाले जातको सोपान तन्त्रमा कोही पिरमा रहेछ। गत वर्ष हामीले कोरोना माई भन्छौँ, कोरोना माईको पूजा गऱ्यौँ, विभिन्न चाहिँ अन्धविश्वासी गतिविधिहरू गरी, जसलाई किन यस्तो हुन्छ भने जसलाई जित्न सकिएन, जसको प्रकोपबाट जोगिन सकिएनन्, त्यसलाई हामी दैवीय रूपमा मान्न थाल्छौँ भन्ने बुझाइ छ। हामीले विगतमा मलेरिया, चेचक, स्मल पक्स भन्छन्, चेचकलाई त शीतलामाई भनेर नै गर्न थाल्यौँ। त्यसैले कोरोनामाई गत वर्ष बढी चर्चामा आयो, तर त्यसले केही भएन। हो, गत वर्ष चाहिँ
केही मान्छे चाहिँ सामूहिक अवसादमा जाँदाखेरि सामाजिक रूपमै नैराश्यताको वातावरणमा चाहिँ कतिपयले चाहिँ कतिपयको बुझाइरह्यो सामूहिक रूपमा घन्टी बजाउँदा ताली बजाउँदा अलिकति पनि निराशाको बादल चाहिँ हट्छ त्यो नैराश्यताको त्वालो भुत्किन्छ कि भन्ने लागेको थियो तर यसपटक चाहिँ त्यो कुनै यस्तो कुनै कोरोनामाई त्यस्तो जबको सामूहिक अभियानहरू सङ्गठित अभियानहरू त्यसो देखा परेन यसपटक चाहिँ तर किन गत वर्ष जुन भयो त्यो आज पनि त्यो प्रश्नहरू हाम्रो समक्ष छन् त्यो महिला त्यस्तो काम गर्ने महिला वा पिछडिएका समुदायलाई जुन संस्कृतिकरणको दुःखमा छिराइएको त्यसैको परिस्थिति हो कि वा महिलाहरूमा व्याप्त गराइएको बनाइएको सामाजिक आर्थिक असुरक्षा बोधले गर्दा यसमा चाहिँ उनीहरूको संलग्नता बढी भएको त्यो प्रश्न हिजो पनि थियो र यसपटक पनि कम मात्रामा भएको त्यो छँदैछ त्यसैले सत्ताले किन अन्धविश्वासलाई पोषित गर्छ किनभने सत्ता भनिराख्दा चाहिँ हामीले आर्थिक धार्मिक र राजकीय सबै सत्ता छन् त्यो सबै सत्ताहरू गोलबन्द हुन्छ हामीले हेर्छौँ कि कसरी यो क्षेत्र विभिन्न आन्दोलनहरूको उर्वर भूमि हो विभिन्न आन्दोलनहरूले एउटा चाहिँ समतामूलक समाजको निरपेक्ष समाज निर्माण गर्न सङ्घर्ष गरेको थियो कुनै कर्मकाण्ड कुनै अन्धविश्वास बनाउनु गरेको जसरी हामीले हेर्छौँ विभिन्न धार्मिक प्रतिष्ठानहरू संस्था खडा गर्नमा जति खर्चिएको छ त्यति चाहिँ यहाँका पब्लिक हेल्थका लागि काम भएको छैन र गाउँतिरका पब्लिक हेल्थहरू झन् चौपट भएको अवस्था छन् अनि मान्छे चाहिँ किन बाहिर जान्छन् मान्छे काम गर्न जाँदाखेरि चाहिँ खास गरी भारततिर किनभने गत वर्ष चाहिँ खुला सीमा एउटा ठुलो समस्याको रूपमा आयो यसपटक आएनन् किनभने मान्छे चाहिँ बिस्तारै आयो त गाउँमा आएका छन् गाउँमा मान्छे सङ्कमित भइरहेका छन् किनभने हामी आवत जावतमा भारततिर जाँदाखेरि सहजता छन् पासपोर्टको बनाउनु पर्दैन बिचौलियालाई कुनै म्यान पावर कम्पनीको बिचौलियालाई दस्तुर दिनु पर्दैन होइन हवाई खर्च तिरेर भारत जानु पर्दैन साहुलाई रिझाएर बोको ऋण लिनु पर्दैन किनभने आवत जावतमा सहजता छ होइन आफै टिकट कटायो गइहाल्यो होइन लागत कम लाग्छ जानमा चाहिँ गन्तव्यमा चाहिँ श्रम स्वीकृति लिनु पर्दैन सांस्कृतिक अनुकूलता पर्छन् होइन आफ्ना भारतीय नातेदारहरूसँगको पनि सामिप्यता हुन्छन् हावाको अनुकूलता हो गन्तव्यमा पुग्न सबै कम लाग्छन् होइन विभिन्न प्रकृति र का अवसरहरूको उपलब्धता छन् भारतीय रुपियाँको विनिमय दर पनि बढी र नेपालीहरूको मेहनती र परिश्रमी जुन छवि हो त्यसले पनि आकर्षित गरेको त्यसरी चाहिँ गत वर्ष चाहिँ खुला सीमालाई चाहिँ एउटा चाहिँ सङ्क्रमणको वाहकको रूपमा माने यसपटक पनि त्यो कुरा उठेको हो तर त्यति त्यो कुरा फेरि हाई साउन्डेड भएको छैन मलाई किनभने भारततिर जाँदाखेरि सरकारी औपचारिक र अनौपचारिक तिनटै तहमा मान्छेहरू चाहिँ गइराखेका हुन्छ गत वर्ष नै भारतीय मिडियाले चाहिँ नेपालतिरबाट चाहिँ योजनाबद्ध रूपमा सङ्क्रमण छिराउन खोजियो त्यो अतिरञ्जित भ्रमपूर्ण तथ्यहीन सूचनाहरू दियो यसपटक चाहिँ भारतीय मिडियाहरूले त्यति गरेन तर गत वर्ष चाहिँ जसरी सीमामा अवरोध खडा गरियो सिल गरियो सीमाका यथार्थहरू काठमाडौँ वा दिल्ली चाहिँ भुइँ यथार्थसँग चाहिँ परिचित थिएन त्यसले सीमाञ्चलको यथार्थ नबुझ्दाखेरि चाहिँ एउटा फुर्की टुप्पो अर्थात् अर्को भुइँ जुन सतहसँग जोडिएको दुई चाहिँ नेपाल हो भनेर बुझ्यो किनभने सीमाको आफ्नै किसिमको यथार्थ हो गुजमुटिएको बस्तीहरू त्यहाँ सिल बस्तीका निश्चित रूपमा कोरोना चाहिँ सङ्क्रमण चाहिँ मिलजुल भेटघाट सम्पर्कले हुँदो रहेछ तर हामीले त्यो यथार्थ पनि हामीले बुझ्नुपर्नेछ कि सीमामा चाहिँ सूचनाको आदान प्रदान समन्वय र सहकार्य गरेर बढी यसलाई नियन्त्रण गर्न सकिन्छन् कि खास गरी मैले दक्षिणतिरको अर्थात् कि भारतसँग जोडिएको सीमामा बारेमा गरे किनभने घनीभूत रूपमा मान्छेहरूको आवाज त्यहाँ भइराखेको छ भएको छ त्यो खालि रोजगारीको लागि होइन विभिन्न कारणले चाहिँ यसपटक तिनका भुइँ मान्छेको कुराहरू गर्दाखेरि चाहिँ काठमाडौँ र दिल्लीले यो कुराहरू बुझिराखेको वा सुनिराखेका हुँदैन एउटा एउटा चाहिँ नेरेटिभ खडा गर्छन् गत वर्ष भारतीय मिडियाले एउटा खडा गरेको थियो तर यसपटक त्यसरी देखेको छैन त्यसैले यो कोरोना कालमा चाहिँ मान्छेहरू फर्किएका छन् त्यसले चाहिँ फर्किँदा आर्थिक प्रगति सामाजिक मूल्य र राजनीतिक दायित्वको उल्टो दिशामा हिँड्नुको कथा भनिन्छन् र यस दारुण महागठमा हजारौँ कथाहरू लुकेका छन् गत वर्ष चाहिँ पहिलो पटक मलाई लाग्छ नेपाली राज्यले लामो चाहिँ बन्दाबन्दी गरेको थियो होइन यसपटक पनि अब लकडाउन सुरु भएको छ कति लामो जान्छ ठेगान छैन गाउँ देहातमा चाहिँ
रुगा खोकी ज्वरो मान्छे लागेको छ होइन। विभिन्न ठाउँका पालिकाका प्रमुखहरू विभिन्न चिनिएका मान्छेहरूसँग सम्पर्क हुँदाखेरि चाहिँ गाउँमा पनि सङ्क्रमण भइसकेको छ। गाउँमा पनि जाँच गर्दाखेरि चाहिँ सङ्क्रमितको सङ्ख्याहरू देख्न परेको छ। काठमाडौँमा केही अस्पतालहरूमा पनि तराईकै मान्छेहरू बढी हुन्छन् वा जिल्ला सदरमुकामहरू वा जनकपुर वीरगञ्ज जस्ता ठाउँका अस्पतालहरूमा पनि विभिन्न छरछिमेका जिल्लामा र खास गरी गाउँका मान्छेहरू आइराखेका छन्। त्यसले के देखाइरहेको छ भने गाउँ देहातमा पनि सङ्क्रमण फैलिएको छ। गत वर्ष जहाँ यो कोरोनालाई यो सहरमुखी सहर केन्द्रित हो भन्ने बुझाइ एक किसिमको थियो, यसपटक नितान्त फरक भएको छ। किनभने मान्छेहरू बाहिरबाट सहज रूपमा आइदिए, उसलाई चाहिँ गाउँमा क्वारेन्टाइन गर्ने कुनै त्यस्तो व्यवस्था भएन, जसले गर्दा ऊ सहज रूपमा आइदियो र त्यसले गर्दा सङ्क्रमण बढ्यो। सङ्क्रमणका अन्य कारणहरू पनि भयो, त्यसका बारेमा पनि हामी चर्चा गरौँला। त्यसरी कोरोना सङ्क्रमितको तथ्याङ्क आफैमा जुन आइराखेको छ त्यो अधुरो त हुँदै हो, किनभने यता परीक्षण बिना मर्नेहरू चाहिँ अज्ञात रोगबाट मरे वा सामान्य ज्वरो लागेर बिते भन्ने बुझाइ भुइँतमा व्याप्त छ। किनभने हामी चाहिँ यसलाई चाहिँ मिल्दोजुल्दो कोरोनासँग मिल्दोजुल्दो भनिराखेका छौँ। यो अज्ञात रोगको हल्लाले बाँकी सङ्क्रमितहरूमा चाहिँ त्रास उत्पन्न गर्ने, अनावश्यक मानसिक असर पार्ने एवं उपचार एवं नियन्त्रणका लागि के गर्ने भन्ने कुरा समेत अज्ञात नै रहने गरेको छ। यसमा स्थानीय मिडियाहरूको पनि, खास नेपालतिर मिडियाहरूको पनि छ। सम्बन्धित व्यक्तिहरूको अज्ञानताका कारण सङ्क्रमणका लक्षणहरू देखिँदा समेत तिनका लागि त्यो अज्ञात भइदिन्छ। यो एउटा अवस्था छ। तर डरलाग्दो अवस्था के छ भने यसपटक सङ्क्रमण गाउँ पनि छिरिसकेको छ, गाउँमा पनि मर्नेहरू आइराखेको छ, जुन राष्ट्रिय तथ्याङ्कमा त्यो प्रवेश गर्न पाइरहेको छैन। मान्छेहरू मिल्दोजुल्दो रोग अज्ञात रोग भनेर त्यसलाई भनिराखेका छन्। त्यो एउटा छ। अर्को जुन उपचारको अवस्था छ हाम्रो तन्त्रको, त्यो यति एक वर्षमा हामीले त्यसमा कुनै कोर्स करेक्सन गर्न सक्छौँ, कतै पनि सच्याउने काम हाम्रो हुनै सकेन। त्यसैले मान्छे भन्छन् कि केको कुटिया, केको जोर, केको आँखमा टपटप लोर, जो भनसुन गर्न पाउँछन् तिनले चाहिँ माछाको टुक्रा पाइराखेका छन्, जो पाइरहेका छन् तर झोल मात्र पाइरहेका छन्, जो हेरिरहेका छन् ऊ टपटप टपटप चाहिँ आँसु नै बगाउँदैछन् भन्ने पनि एक प्रकारको बुझाइ छ। यो आँसु चाहिँ कसरी काठमाडौँले बुझ्ने, कसरी राष्ट्रिय विमर्शको परिदृश्यमा आउने, त्यो हाम्रो पक्ष हो। यसले हाम्रो सम्पूर्ण असफलताहरू, हाम्रा संरचनागत असफलताहरूलाई देखाइरहेको अवस्था छ। गाउँका सङ्क्रमितहरूलाई कसरी ज्ञात बनाउने, शासकीय वृत्तमा पहुँच नहुँदा कसरी चाहिँ विभेद फैलिँदैछन्, त्यसलाई कसरी रोक्ने, चुल्होको अर्थशास्त्रका बारेमा हामी कसरी छलफल गर्ने, रोटीको मानचित्रका बारेमा चाहिँ कसरी हामीले बुझ्ने। राष्ट्रियताका त हामी कुरा ठुल्ठुला गर्छौँ, तर रोटीको मानचित्रका बारेमा विमर्श गर्ने ढिलो भइराखेको छ भन्ने मलाई लाग्छ। जो जनप्रतिनिधि छन् तिनले आफ्नो राजनीतिक भविष्य निर्धारणमा चाहिँ भुइँ मान्छेहरूका भूमिका स्वीकार गर्छन् कि गर्दैनन्, त्यो चाहिँ महत्त्वपूर्ण प्रश्न हो भन्ने मलाई लागिरहेको छ। मलाई लाग्छ कि भुइँ मान्छे चाहिँ जो छन् तिनका भूमिका उनको राजनीतिक प्रतिनिधिहरूको निर्माणमा, उनको भविष्य निर्धारणमा भूमिका छैन भनेर ठुलो तबकाका राजनीतिक कर्मीहरूलाई लाग्छन्। यो लाग्दा के लाग्छ भने माथि फुन्गी शीर्षकै आशीर्वादले उसले टिकट पाउने हो, शीर्षकै आशीर्वादले उसले स्रोतहरू पाउने हो, शीर्षकै बसेकाहरूकै आशीर्वादले उसले चाहिँ स्रोत र साधनमा रजाइ गर्न पाउने हो। त्यसैले जो मत दिन्छन् वा भुइँ मान्छेहरू छन् तिनलाई उनले इग्नोर खोजिराखेछन्। त्यही अहङले, त्यही अन्धताले उसले चाहिँ इग्नोर गर्न खोजिराखेको छन् भन्ने मलाई लाग्छ। यसले गर्दा चाहिँ भुइँ मान्छेहरू चाहिँ कबीरदासको एउटा पङ्क्ति छ भोजपुरीमा चाहिँ, तन फाटेकी औषधि मन फाटेकी नाही। कपडा च्यात्दाखेरि त्यसको त कुनै यो तन फाटे अथवा कि जिउमा केही हुँदाखेरि त्यसको त औषधि हुन सक्छन्, तर मन फाट्यो भने, मन च्यातियो भने त्यसको कुनै औषधि छैन। भुइँ मान्छेहरूको मन चाहिँ च्यातिएको अवस्था छ। यो परिस्थितिबाट बुझिराखेका छौँ। किनभने जहाँसम्म यो अहिलेको जुन उपचार हो त्यो चाहिँ काठमाडौँका कुराहरू त आइरहेको छन्, सदरमुकामहरू केन्द्रित आइराखेका छन्। त्यहाँ पनि न ट्रेसिङ ठिकसँग भइराखेको छ, न ट्रेसिङ ठिकसँग भइराखेको छ, न टेस्टिङ ठिकसँग भइराखेको छ। आइसोलेसनको पनि पुरै व्यवस्था छैन। अक्सिजनको प्रबन्ध चाहिँ धेरै ठाउँमा आफैले गर्नुपर्ने अवस्था छ, त्यो पनि महँगोमा पाइराखेको छ। त्यसैले चाहिँ अर्को यो भन्नै पर्ने कुरा के हो भने स्वयं चाहिँ यति सूचनाहरू आइराख्दा अहिले सूचनाका विभिन्न माध्यमहरू छन्, एफएम रेडियोहरू गाउँ गाउँमा छन्, सामाजिक सञ्जालहरूबाट सूचनाहरू आइरहेको छ कि यो सङ्क्रमण चाहिँ घनीभूत भएर आउँदै गएको छ। तर अहिले पनि
हामी के गाउँ के सहर बिहे व्रतबन्ध रोकेको छैन। सामूहिक रूपमा भिडभाड हुने पूजापाठहरू रोकेका छैनन्। त्यसले चाहिँ यस गत वर्षकोबाट हामीले केही सिक्न सकेनौँ। यस छेउछाउमा भइराखेका त्यत्रो भयानक अवस्थाबाट पनि हामीले सिक्न सकेनौँ। केवल के गाउँमा सडक बनिदिँदैमा होइन, गाउँमा चाहिँ यो पक्की मकानहरू चाहिँ को सङ्ख्या बाक्लिँदैमा होइन, जिन्स टी सर्ट बाइक र मोबाइलहरू लिँदैमा के हामीले चाहिँ यसलाई चाहिँ विकास मान्यौँ भन्ने एउटा प्रश्नहरू आइरहेको छ। किन मान्छे चाहिँ डिजे बजाएर भिडमै मान्छे नृत्य गरिराखेको पाइन्छन् बिहेका लागि। अहिले पनि भइरहेको छ, सामूहिक पूजापाठहरू भइरहेको छन्। विकासे बजेट सच्याउनको लागि चाहिँ निर्माण कामहरू अहिले पनि भइरहेको छ। त्यहाँ सङ्क्रमणबाट जोगिने केही दूरीहरू बनाउने कुनै चेत पाइँदैनन्। त्यहाँ चाहिँ यसले पनि सङ्क्रमण फैलिँदै गएको अवस्था छ। गत वर्ष प्रधानमन्त्रीको कोष होस् वा मुख्यमन्त्रीका कोषहरू, यसको पारदर्शिताको कुराहरू छ। यो त सीमा क्षेत्र हो, सीमा क्षेत्रमा अस्तिको चाहिँ 2 नम्बरी कारोबार भइराखेको छ रेमडेसिभिरको चाहिँ होइन। त्यसले यो सामाजिक सङ्कटलाई पनि निजी मुनाफा बनाउने, नक्कली औषधिहरूको कारोबार गर्ने वा भएकै औषधिलाई बढी मूल्यमा बेच्नेलाई निगरानी हुन सकिरहेको छैन। र जे कामहरू 1 वर्ष हामीसँग थियो नि, हामीले अस्पतालहरूमा कति हामीले प्रार्थना गृहहरू निर्माण गऱ्यौँ। निजी आस्थाको कुरा हो, धर्म त आफ्नो ठाउँमा छ। तर राज्यले चाहिँ के लर्निङ गर्यो 1 वर्षमा? त बित्थामा बित्यो हाम्रो लागि 1 वर्ष चाहिँ। त्यसैले अहिले यो युवाहरू जो पीडित भइरहेका छन्, जो सङ्क्रमित भएको छन्, उनले चाहिँ कोरोनाभन्दा पनि खतरनाक अरू थोक हो भनेर भनिरहेको छ। कोरोनाले त मान्छेलाई मारेकै छन्, यसले समाजमा भएका जुर्मुराहट, समाजमा भएका ब्युजियापन वा समाजमा भएको चेतनालाई नै मार्ने काम भइरहेको छ। किनभने हामी गणतान्त्रिक समाजमा छौँ, हामी संहिता भएको समाजमा छौँ, तर हाम्रो चेतनालाई नियन्त्रण गर्ने काम अरू थोकले भइरहेको छ। किनभने नागरिक मजबुत हुने, भई मान्छे मजबुत हुने, जसका कहीँ भनसुन हुँदैनन्, अहिले सबभन्दा बढी भिक्टिमाइज जनता भएको छ, जसको कुनै आधार छैन, कुनै दलमा जोडिएको छैन, कुनै दलसँग आबद्धता छैनन्। किनभने सेवा र सुविधाको यति दलीयकरण भइसक्यो, जो भनसुन गर्न सक्दैन, जसको कुनै चिनजान छैन, जसको मिडियामा पहुँच छैन, ती मान्छेहरू भिक्टिमाइज भएको अवस्था छन्। यस्तै परिस्थितिमा मान्छेहरू भनिराखेका छन्, बा विकट परिस्थिति भैयाजी, अब कौन निकाले नैयाजी। नैयाजी भनेको डुङ्गा, अब यो डुङ्गालाई कसले निकाल्ने भन्ने कुराहरू मान्छेको मनमा चिन्ता छन्। यो जुन निराशाको अवस्था छ, त्यो निराशाको अवस्था सम्हालिने समय चुक्दै गएका छौँ। यो समय चाहिँ बढी गयो भने स्थिति हाम्रो हातबाट पनि जान सक्छ। अन्तमा म के भन्न चाहन्छु भने अब चाहिँ यो हाम्रो नयाँ अहिले चाहिँ सिकाएको हो कि नयाँ पृथ्वी घोषणापत्रको आवश्यकता छ, नयाँ ग्राम पुनरुत्थानको घोषणापत्रको आवश्यकता छ, जसले गर्दा यो समाजलाई चाहिँ बचाउन सकियोस्, गाउँलाई बचाउन सकियोस्, र दुई मान्छेहरूलाई चाहिँ जोड्न सकियोस् भन्ने अवस्था आइपुगेको छ। सब कुरा आपसे आप ठिक भइहाल्छ भन्ने सोच जति खतरनाक हुन्छन्, मुलुक खतम भइसक्यो भन्ने निराशावादी निर्क्युल त्योभन्दा कम खतरनाक हुन्छन्। भविष्यप्रति आशा र परिस्थिति बदल्न सक्ने आत्मविश्वास बेगर न राष्ट्रिय अस्तित्व जोगाउन सकिन्छ, न त व्यक्तिगत अस्मिता नै। अहिले मूल चुनौती भन्नु नै राष्ट्रिय संरचनाप्रतिको जनआस्था पुनर्स्थापना गर्नु हो। धन्यवाद।